नेपाली काङ्ग्रेसमा संस्थापन पक्षप्रति असन्तुष्टिका आवाजहरू चर्किरहेका छन् सभापति शेरबहादुर देउवा विरुद्ध नेताहरू बोलिरहेका पनि छन् तर इतर पक्षबीच एकरूपता भने कमजोर देखिएको छ नेपाली काङ्ग्रेस रूपान्तरण अभियानले आइतबार आयोजना गरेको उत्साह एकता र रूपान्तरण विषयक विचार गोष्ठीमा उपस्थित नेताहरूको अवस्थाले पनि इतर पक्षमा एकरूपता छैन भन्ने प्रश्न पारेको छ गोष्ठीमा संस्थापन इतर टिमलाई आमन्त्रण गरिएको थियो जहाँ आमन्त्रित थिए नेता शेखर कोइराला काङ्ग्रेस उपसभापति धनराज गुरुङ महामन्त्री गगन थापा नेता अर्जुन नरसिंह केसी र प्रदीप पौडेल तर प्रमुख वक्ताका रूपमा रहेका शेखर कोइराला र धनराज गुरुङ यो कार्यक्रममा आएनन् सायद कार्यक्रममा आउँदैनन् भन्ने अड्कल काटेरै आयोजकले अर्का महामन्त्री विश्वप्रकाश शर्मालाई आमन्त्रण नै गरेका थिएनन् समग्र कार्यक्रम निहाल्दा सिङ्गो काङ्ग्रेसमा होइन संस्थापन इतर भनिएका शेखर गगन समूहमै एकता नभएको स्पष्ट देखियो पछिल्लो समय इतर खेमामा खुलेका प्रदीप पौडेलले पार्टीमा निरङ्कुशता हावी भएका कारण नेतृत्वलाई खबरदारी गर्ने पक्षमा आफू रहेको स्पष्ट सन्देश दिएका छन् रूपान्तरणका निम्ति व्यक्ति परिवर्तन अनिवार्य हुन्छ तर त्यो रूपान्तरणभित्रको एउटा अंश मात्रै हो व्यक्ति परिवर्तन सँगसँगै नीति परिवर्तन व्यवहार परिवर्तन हाम्रो सङ्कल्प परिवर्तन हुने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ आज नेपाली कङ्ग्रेसका सबै साथीहरू निराश छन् नेपाली कङ्ग्रेसका साथीहरूको नेतृत्वसँग प्रश्नै प्रश्न छ कि त भन्नु पर्यो यो हामीले समाधान गर्नै नसक्ने समस्या हो भनेर कार्यक्रममा आमन्त्रित नेता शेखर कोइराला र उपसभापति धनराज गुरुङको अनुपस्थितिले भने शेखर रा, गगन समूहको एकरूपतामा संशय बाँकी नै रहेको देखाएको छ यसका कारण संस्थापन इतर खेमालाई एक ढिक्का पार्ने प्रयास पनि सफल भइरहेको देखिँदैन शेखर गगनकै समूहमा स्थायित्व नहुँदा उनीहरूसँग जोडिन महामन्त्री विश्वप्रकाश शर्मा हिचकिचाइरहेका छन् गत केन्द्रीय समिति बैठक अघि शेखर समूहले बोलाएको बैठकमा शर्मा उपस्थित भएनन् आफ्नो समूहमा केही खटपट देखिए पनि पार्टीमा रूपान्तरणका लागि आफ्नो ठाउँबाट लाग्न महामन्त्री गगन थापाको आग्रह छ था। अब त्यो पार्टीलाई पार्टीको वैधानिक ढाँचाभित्र कसरी लिएर आउने अब हामी छलफल यसमा सुरु गरौँ किन अब सुरु भयो अब यो महासमितिको बैठकबाट के कुरा अगाडि जान्छ त्यसको एक वर्षपछि अर्को महासमिति हुन्छ त्यसपछि त विधानिक संशोधन हुन्छ त्यसले नयाँ संरचना बनाउँछ यो ढङ्गबाट यहाँभित्र काम गरौँ र नेपाली कङ्ग्रेस पार्टीभित्रको सन्दर्भमा मैले अघि फेरि दोहोऱ्याउँछु पार्टीभित्र यसरी हल्लाइदिउँ कि पार्टीका कतिपय परम्परा कतिपय पार्टीमा चाहिँ हाम्रो यो अभ्यासका नाममा चलेका कुराहरू पार्टीका परम्परागत रूपमा रहेका गुटहरू सब कुरालाई भत्काइदिएर नेपाली काङ्ग्रेसको रूपान्तरण अभियानले गत जेठमा सातवटै प्रदेशमा भेला गरेर स्थानीय स्तरमा रहेका गुनासोहरू लिएर काठमाडौँ आएको थियो अभियानलाई पार्टी रूपान्तरणको आवाज उठाउने गगनशेखर समूहका नेताहरूले समर्थन गरेका थिए यो अभियान कुनै गुटगत थिएन तर इतर पक्षको समर्थन र पार्टी सञ्चालनप्रतिको असन्तुष्टिका कारण सभापति देउवाले अभियानलाई खासै रुचाएनन् अभियानले तयार पारेको उक्त प्रतिवेदन सभापति देउवाले बुझ्न समेत मानेनन् काङ्ग्रेसमा सभापतिको पार्टी सञ्चालन र गतिविधिप्रति असन्तुष्ट रहेको शेखर गगन समूहभित्रका मुख्य मानिने शेखर सभापति देउवाको विरोधमा खुलेर बोल्न चाहिरहेका छैनन् यसले देउवा विरोधी खेमा आफैमा कमजोर देखिएको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे काठमाडौँ